तो नेट बिग्रियो क्या? नेट बिग्रिया त होइन नि? जय श्री कृष्ण। हामी गीता स्वाध्ययनको सन्दर्भमा छौँ। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णौ वन्दे जगद्गुरुम्। कृष्णौ वन्दे जगद्गुरुम्। हाम्रो नियमित कक्षाको लागि गुरुदेवलाई हार्दिक स्वागत गर्छौँ। गुरुदेव, जय श्री कृष्ण। ॐ पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद् गीते भवद्वेषिणीम् प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सद्गुरुदेव भगवान का श्री चरण में कोटि कोटि वंदना। श्रीमद् भगवद गीता को स्वाध्याय को क्रम में आज 20औं श्लोकदेखि स्वाध्यायको शुभारम्भ हुन्छ। हिजो कारणवश उपस्थित हुन सकिएको थिएन। आज नियमित स्वाध्यायको प्रकरण अगाडि बढ्छ। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्रसम्पाते धनुरुद्यम्य पाण्डवः ऋषिकेशं तदा वाक्यमिदमाह महीपते। अर्जुनले अब भगवान श्रीकृष्णसँग गएर अनुरोध गर्छन्। अथ व्यवस्थितान् दृष्ट्वा, अथ भनेको त्यसपछि, अब सामान्यतया पदको अर्थ गरौँ पहिला, त्यसपछि यसको विशेष विवेचना विचारहरू गरौँला जति सम्भव हुन्छ। अथ भनेको यसपछि, यसपछि भनेको शङ्खनाद भएर दुवै पक्ष तयार भएको स्थिति देखिएपछि, अथ भनेको शङ्खनाद भइसकेपछि। अथ शब्दको अर्थ चाहिँ नि आरम्भ भन्ने हुन्छ। लगभग मङ्गल अनन्तर आरम्भ प्रश्न कार्त्स्न्य 5वटा अर्थमा अथ शब्दको प्रयोग हुन्छ। मङ्गलाचरणका निमित्त पनि अथ शब्दको प्रयोग हुन्छ। एउटा प्रसिद्ध श्लोक छ, ओङ्कारश्चाथ शब्दश्च। हजुरहरूलाई आउँछ कि नभए पनि यसलाई नोट गर्नुभए हुन्छ। ओङ्कारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा। द्वावेतौ ब्रह्मणः पुरा कंठं भित्त्वा विनिर्यातौ। कंठं भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका बुभौ। तस्मान् माङ्गलिका बुभौ। फेरि एकपटक, ओङ्कारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कंठं भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका बुभौ।
यसको अर्थ सर्वप्रथम सृष्टिको आरम्भमा ब्रह्माजीले जब सृष्टिको परिकल्पना गर्नुभयो त्यतिखेर सर्वप्रथम चाहिँ दुईटा शब्दहरू प्रकट भए। पहिला चाहिँ ओम, यो प्रणव ध्वनि प्रकट भयो। ब्रह्माजीले पनि प्रणव ध्वनिको उच्चारण गरेपछि त्यसको आधारमा सृष्टि गर्नुभएको हो। सर्वप्रथम त ब्रह्मतत्व भनेर ओंकार अथवा प्रणव अथवा शब्दलाई नै मानिएको छ। वाक वै ब्रह्म, पहिला वाक प्रकट भएको हुनाले वाकबाटै पहिला शब्दपूर्वक सृष्टि भन्छन्। शब्दशास्त्रको नियम छ, पहिला शब्द प्रकट हुन्छ त्यसपछि सृष्टि हुन्छ। पहिला त ओम उच्चारण भयो अनि तत्क्षण दोस्रो चरणमा चाहिँ नि अथ यो शब्दको उच्चारण भयो अरे। ओम अथ ओंकारः च अथ शब्दश्च। ओंकार र अथ शब्द यी द्वौ एतौ, यी दुईटा शब्द जोड्दाखेरि द्वावेतौ भयो। द्वौ एतौ औ एतौ यस्तो भएपछि अनि द्वावेतौ हुन्छ। पौ अक जोडेर पावक हुन्छ। पावक भनेको अग्नि हो। पौ अक पावक आब आदेश भयो। त्यसै गरी द्वौ एतौमा आब आदेश भयो, द्वावेतौ यी दुईटा। ब्रह्मणः कण्ठम भित्वा, ब्रह्माजीको कण्ठ भेदन गरेर अर्थात् ब्रह्माजीको गलाबाट प्रस्फुटन भएर कण्ठम भित्वा विनिर्यातौ भनेको प्रकट भए। तस्मात् त्यसकारण उभौ भनेको यी दुईटा शब्द के ओम र अथ माङ्गलिकौ उभौ, माङ्गलिका बुभौ, यहाँ पनि आप भएको माङ्गलिकौ उभौ यस्तो छ। यो 13औं पृष्ठको 29औं श्लोक एचो यवायावह भन्ने सूत्रले अब बनाउँछ भन्ने नियम छ व्याकरणको नियम अनुसार। पुस्तक साथमा भए फर्काइहाल्न सक्नुहुन्छ। द्वौ इमौ भन्दा द्वाविमौ भयो। हजुरहरूले पढ्नुभयो नि, द्वाविमौ पुरुष व्याघ्र, द्वौ इमौ जोड्दा द्वाविमौ भयो। यस्तै गरी यहाँ पनि द्वौ एतौ भन्दा द्वावेतौ, द्वावेतौ ब्रह्मणः पुरा कण्ठम भित्वा विनिर्यातौ तस्मात् माङ्गलिका बुभौ। अब यहाँबाट मङ्गलाचरण सुरु भएछ है गीताकारको। भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिन सुरु गरेको भूमिका यहाँबाट। यहाँभन्दा अगाडि त सञ्जय र धृतराष्ट्रको संवाद मात्रै हो। त्यसकारण जब अथ शब्दको प्रयोग भयो, अथ शब्दको प्रयोग भएपछि यहाँबाट मङ्गलाचरणको शुभारम्भ भयो, मङ्गलाचरण सुरु भयो। हरेक ग्रन्थमा अथ, जस्तै योगानुशासनम भन्नु पर्यो भने पहिला के भनिन्छ? योगशास्त्रमा अथ योगानुशासनम। अनि वेदान्त दर्शन पढ्नु पर्यो भने पहिलो सूत्र के हुन्छ? त्यो पनि टिप्नु भए हुन्छ, धेरैले जान्नुभएको पनि होला। अथातो ब्रह्म जिज्ञासा। अब यसपछि हामी ब्रह्म सम्बन्धी विचार गर्छौँ भन्नु पर्यो भने पहिलो सूत्र के आउँछ? अथातो ब्रह्म जिज्ञासा। अब पहिला हामी ब्रह्म सम्बन्धी जिज्ञासा गर्छौँ भन्छ। अब यहाँ अथ शब्दको प्रयोग भएपछि भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिन सुरु गर्नुभएको प्रकरण यहाँबाट सुरु भयो। अथ अब यसपछि महीपते भन्ने अलि पछाडि तेस्रो पङ्क्तिमा छ। महीपते भनेको हे राजन भनेर युधिष्ठिरलाई के अरे धृतराष्ट्रलाई सम्बोधन गरेको हे राजन भनेर। महीपते भनेको हे राजन, हे राजा भनेको। मही शब्दको अर्थ के हो? पृथ्वी। पृथ्वीका शब्दहरू त धेरै छन् है। एक पृथ्वीका वाचक शब्दहरू के? धरा, धरित्री, धरणी, छोणी, ज्या, काश्यपी, क्षिति, सर्वंशा, वसुमती, वसुधा, उर्वी, वसुन्धरा, गोत्राकु, पृथ्वी, पृथ्वी, क्षमा, अवनी, मेदिनी, मही, विपुला, गौहरी, धात्री, गौ, इलाप, कुम्मिनी, क्षमा, भूतधात्री, रत्नगर्भा, जगती, सागराम्बरा, यी सबै पृथ्वीका नाम हुन्। भूर्भूमि, अचला, अनन्ता, रसा, विश्वम्भरा, स्थिरा, धरा, धरित्री, धरणी, छोणी, ज्या, काश्यपी, क्षिति सबै भूबाट सुरु भएको भूभूमि, अचला, अनन्त। अब त्यहाँ मही शब्द पनि आउँछ। तर संस्कृतमा विचित्रको विशेषता के छ? हजुरहरूले पनि जानकारी राख्दा राम्रो। हरेक शब्द अर्को शब्दभन्दा फरकै छ, तर सबैले एउटै पृथ्वीलाई बताएका हुन्। पृथ्वीका वाचक शब्दहरू हुन्, तर हरेक शब्दहरू एउटाको भन्दा अर्काको अर्थ फरक छ। मही शब्दको अर्थ पूजनीय भनेको, पूज्य। पृथ्वीलाई पनि आमाको रूपमा हामीले सम्मान गर्नुपर्दछ भन्ने अर्थमा मही भयो। वेदमा पनि मही शब्दको प्रयोग छ। मही देव पृथ्वी चन भनेर मही शब्दको अर्थ।
पृथ्वी भनेको पृथु व्यापक अलिकति फराकिलो भएको हुनाले पृथ्वी भयो। अचल मानेर पृथ्वी जस्तै स्थिर भन्ने मानेर अचला हुन्छ। यसको सीमा नहुने भएर अनन्ता भयो। धन सम्पत्ति पनि यहीँबाट प्रकट हुने भएको हुनाले वसुमती वसुधा भयो। फराकिलो भएको हुनाले उर्वी भयो। हरेक कुराहरूको सहन गर्छिन् पृथ्वी माताले भनौँ भने सर्वम सहा भयो। धेरै शब्द छन्, अरू कुराहरू अरू प्रसङ्गमा आउलान् है। अब महीपते, हे महीपते, महिमपाती इति, पृथ्वीलाई रक्षा गर्ने, पृथ्वीको नेतृत्व ग्रहण गर्ने, पृथ्वीको जिम्मेवारी वहन गर्ने भनेर राजालाई महीपति भनिन्छ। कहीँ कहीँ भूपति, भूमिपति भनिन्छ। श्राद्ध गर्दा, पिण्ड दिँदा, श्राद्धमा सिधा उठाउँदा भूपति भन्ने चलन छ। भूपति के अरे भूस्वामी, भूस्वामी भनेर चाहिँ नि सिधा दिने चलन छ। पृथ्वीका मालिक भनेको, भूपति शब्दको अर्थ पृथ्वीका मालिक, राजा भन्ने अर्थ हुन्छ भने महीपति भनेको पनि त्यही हो। हे त्यसको सम्बोधनमा महीपते हुन्छ। हरि शब्दको हरे हुन्छ, त्यसै भएर हरे राम भन्नुहुन्छ, हरे कृष्ण भन्नुहुन्छ। हरिको हरे हुन्छ, गौरीको ह्रस्व गौरी मात्रै हुन्छ, कविको कवे हुन्छ। ए ह्रस्व इकारान्त पुंलिङ्गी शब्दको एकार हुन्छ, दीर्घ के अरे स्त्रीलिङ्गमा पनि त्यस्तै त्यस्तै हुन्छ। जे होस्, हे महीपति, हे राजन भनेर सम्बोधन गरेको। अथ यसपछि भनिहाल्यौँ होइन। अब कपिध्वज, पहिला यहाँबाट अर्जुनको कुरा गर्नु हो। कपिध्वजे यस्य स कपिध्वज। कपि भनेको के हो? बानर। बानर शब्दको अर्थ यहाँ हनुमान भनेको। कपिध्वजे यस्य, हनुमान छन् ध्वजामा जसको, उनलाई भनिन्छ कपिध्वज। हे कपिध्वज भनेको त प्रथमाको एकवचन भएपछि हे भन्नु परेन। कपिध्वज अर्जुन, अर्जुनले, ध्वजामा अर्जुन भएका, के अरे ध्वजामा हनुमान भएका अर्जुनले। अब यसको अर्को विशेष्य छ पाण्डव। पाण्डुको पुत्र भएको हुनाले पाण्डव भनेको अर्जुन। कपिध्वज पाण्डव, ध्वजामा हनुमान भएका पाण्डवले। अब धार्तराष्ट्रान् व्यवस्थितान् दृष्ट्वा भन्नुपर्छ। धार्तराष्ट्रान् भनेको धृतराष्ट्रका सन्तानलाई भनिन्छ धार्तराष्ट्र। दशरथको छोरा भएको हुनाले दाशरथी, वसुदेवको छोरा भएको हुनाले वासुदेव। अब यहाँ धार्तराष्ट्र भनेको के हो? धृतराष्ट्रका छोराहरू अर्थात् दुर्योधन आदिहरू। धार्तराष्ट्रान् भनेको धृतराष्ट्रका पक्षलाई अथवा धृतराष्ट्रका पुत्रहरूको सेनालाई, जमघटलाई। व्यवस्थितान् दृष्ट्वा, सुसज्जित भएको, तयार भएको। व्यवस्थितान् भनेको व्यवस्थित भएर बसेको, तम तयार भएर बसेको। व्यवस्थित भन्ने त हजुरहरूले जान्नुभएकै छ, व्यवहारमा पनि प्रयोग गरिन्छ व्यवस्थित तरिकाले, अव्यवस्थित तरिकाले हैन। हाम्रो बसाइ हजुरहरूको मेरो, हाम्रो चाहिँ यहाँको उपस्थिति, मञ्चको तयारी, पृष्ठभाग, पृष्ठभूमि, ब्यानर, यी सब व्यवस्थित। व्यवस्थितान् भनेको व्यवस्थापूर्वक बसेको। दृष्ट्वा भनेको अवलोक्य, देखेर। दृष्ट्वा भनेको देखेर। शस्त्र सम्पाते प्रवृत्ते, शस्त्र भनेको हतियारहरू भइहाल्यो, त्यसको सम्पात भनेको प्रहार गर्ने तयारी अवस्था। शस्त्र सम्पाते भनेको शस्त्र प्रहार गर्ने स्थिति, शस्त्र प्रहार गर्ने अवस्था। सम्पाते सम्प्रवृत्ते भइसकेपछि, प्रवृत्ते भनेको तयार भएपछि अथवा शस्त्र प्रहार गर्ने स्थिति ठ्याक्कै आइसकेपछि। अनि धनुः उद्यम्य, धनु उचालेर, कसले भन्दा युधिष्ठिर के अरे अर्जुनले अघि भनिसकिएको छ। पाण्डवले धनुः उद्यम्य, धनुलाई उजाएर भन्छ। तदा त्यतिखेर
त्यस समयमा कदा भनेको कहिले, तदा भनेको तहिले, यदा भनेको जहिले, सर्वदा भनेको सधैँ। यदा यदा ते विकृतिम लभन्ते यदा यदा हि धर्मस्य, जहिले जहिले धर्ममा हानि हुन्छ। ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य, तदा छ नि तदा, तदात्मानं सृजाम्यहम् भनेको तदा भनेको त्यतिखेर। यहाँ आयो नि ऋषिकेशम तदा वाक्यम, तदा भनेको त्यस समयमा। ऋषिकेशम भनेको ऋषिकेश भगवान् श्रीकृष्णलाई। अब ऋषिक भनेको के हो हामीले भनिसक्यौँ, कर्म इन्द्रियहरू। तिनीहरूको ईशा भनेको नियन्ता पनि भएको हुनाले भगवान्लाई ऋषिकेश भनिन्छ। ऋषिकेशम भनेको भगवान् श्रीकृष्णलाई। इदम वाक्यम आह भनेको अर्जुनले यसो भने। यी अन्यत्र धेरै जसो दुईवटा श्लोकको एउटा प्याकेज अर्थ हुन्थ्यो, यहाँ 1.5 श्लोकको एउटा प्याकेज अर्थ भयो। त्यसो भएर हामीले अर्थ गर्दा पनि एकैचोटि 1.5 श्लोकलाई एकै ठाउँमा राखेर अर्थ गऱ्यौँ। अथ व्यवस्थितान् दृष्ट्वा, अथ भनेको दुवै सेनाबाट, दुवै पक्षबाट युद्ध गर्न तयारी भइसकेको स्थिति। दृष्ट्वा अवलोक्य भनेको देखेर। अथ दुवैतिरबाट युद्धको तयारी भएको, युद्धको सन्नाह तयारी भएको, दृष्ट्वा देखेर। अरे होइन, अथ दुवैतिरबाट युद्धको तयारी भइसकेपछि भइहाल्यो। अब त्यसपछि कपिध्वज पाण्डव भनेको हनुमानलाई ध्वजामा राख्नेवाला पाण्डुपुत्र यदि अर्जुनले धार्तराष्ट्रान् व्यवस्थितान् दृष्ट्वा, धृतराष्ट्रका सन्ततिहरू उतापट्टि कौरव पक्षहरू व्यवस्थित सुसज्जित भएर तयार भएको देखेर, शस्त्र सम्पाते प्रवृत्ते, शस्त्र प्रहार गर्ने नै बेला भइसकेपछि, धनुः उद्यम्य, आफ्नो धनु जुरुक्क उचालेर, उजाउने पनि भन्छन् कहिलेकाहीँ, तदा त्यस समयमा ऋषिकेशम भनेको भगवान् श्रीकृष्णलाई इदम वाक्यम भनेको यो कुरा आह भनेको भन्न थाले अर्जुनले। यहाँसम्म हामीले यसको सामान्य शब्दको अर्थहरू गऱ्यौँ। अब यहाँ आएका केही विशेष विचार विमर्शहरूलाई चर्चा गरौँ। अब अथ भनिसकेपछि शङ्ख फुकियो दुवै पक्षबाट, पहिला भीष्म पितामहले अनि उतापट्टिका पक्षहरूले, त्यसपछि भगवान् श्रीकृष्णले, अर्जुन पाण्डव युधिष्ठिर अर्जुन नकुल सहदेव भीम सबैले शङ्ख फुकिसकेपछि जब शङ्खको घोष तुमुल भयो भनौँ नि, अगाडि तुमुल भनेको एकदम घन्कियो, आकाश जम्मै घन्किसक्यो, त्यो भयङ्कर शङ्खघोष सुनिसकेपछि अर्जुनले धृतराष्ट्रका पुत्रहरूको फौज अथवा कौरव पक्षको फौज पनि देखे। त्यसपछि उनी पनि युद्धका लागि तयार भए भनेर कुरा भयो। अब यहाँनिर बुझ्ने कुरा, यहाँ विशेष कुरा के छ भन्दाखेरि अर्जुनलाई कपिध्वज भनेरै सम्बोधन गरेका छ। अर्जुन फाल्गुनो जिष्णु विक्रीटी श्वेतवाहन विवत्सु विजय सव्यसाची धनञ्जय, अरू शब्द त छन्। अब यहाँ धार्तराष्ट्रान् धनञ्जय भने भए पनि हुन्थ्यो, धार्तराष्ट्रान् कपिध्वज किन भनेको होला त? कपिध्वज शब्दै राख्नुको तात्पर्य के हो? यहाँ हरेक शब्दले चाहिँ विशेष भाव बोलेको हुन्छ। सामान्य अर्थ त एउटै हुन्थ्यो, तर त्यहाँभित्रको केही भाव केही विशेष राखेको हुन्छ। के राखेको रहेछ त भन्दा यहाँ चाहिँ ग्रन्थकारले के सङ्केत गर्न खोज्नुभएको छ भन्दा अर्जुन चाहिँ सामान्य होइनन्। अर्जुनको ध्वजामा बसेका हनुमानले, कपि भनेको हनुमानले अर्जुनको पक्षको रक्षाका निमित्त तम तयार भएर बसेका छन्। हो, अब हनुमानजीको ध्वजामा के अरे अर्जुनको ध्वजामा हनुमानजी किन आएर बस्नुहुन्छ? हनुमानजीको त विचित्रको परम्परा छ। हनुमानको विशेषता, जहाँ भगवत कथा हुन्छ, चाहे त्यो भगवान् श्रीरामसँग सम्बन्धित कथा भयो भने त अनिवार्य, नत्र जुनसुकै अवस्थामा पनि यदि श्रद्धापूर्वक हामीले यहाँ गीता पाठ गर्दैछौँ भने कुनै न कुनै रूपमा भगवान को यो लीला चरित्र अथवा भगवानको महिमा श्रवण गर्न हनुमानजी कुनै न कुनै रूपमा छेउतिर आएर कतै ठुसुक्क बसिहाल्नुहुन्छ। यत्र यत्र रघुनाथ कीर्तनम, यत्र तत्रको प्रयोग पनि भयो यो श्लोकले, होइन? तत्र तत्र कृतमस्तकाञ्जलिम,
बाष्पबारी परिपूर्णलोचनम मारुतिम नमत राक्षसान्तकम। यो हनुमानजीलाई स्तुति गर्ने श्लोक पनि हो। यत्र यत्र रघुनाथ कीर्तनम, जहाँ जहाँ जहिले जहिले भगवानको पवित्र लीला चरित्रहरूको कीर्तन हुन्छ। यत्र यत्र रघुनाथ कीर्तनम, तत्र तत्र भनेको त्यहाँ त्यहाँ, कृतमस्तकाञ्जलिम भनेको हात यस्तो शिरमा यस्तो गरिकन हात जोडेर, मस्तक भनेको शिरनेरी अञ्जली पुर्याएर, बाष्पबारी परिपूर्ण लोचनम, फेरि सामान्य होइन, भगवानको कथा सुनेपछि हृदय गदगद भएर आँखाबाट प्रेमका स्नेहका अश्रुधाराहरू पनि बगाउँदै, बाष्पबारी, बाष्पबारी भनेको एक किसिमले भित्रबाट प्रकट भएको भक्तिको अभिव्यक्ति स्वरूप आँखाबाट अश्रुधाराहरू बगाउँदै हनुमानजी तयार हुनुहुन्छ। त्यस्ता हनुमानजी, मारुति नन्दन हनुमानजीलाई चाहिँ प्रणाम गरौँ। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलि बाष्पबारी परिपूर्णलोचनौ मारुतिम नमत राक्षसान्तकम। यो हनुमानजीको विशेषता हो। अब भगवान श्रीरामको लीला चरित्र हुँदा त राम रावणको युद्धको समयमा होस्, सीतालाई फिर्ता ल्याउने बेलामा होस्, हनुमानजीको ठुलो भूमिका, लगभग रामायणमा हनुमान बिना रामायण आधै अपुरो हुन्छ। आधाभन्दा बढी हनुमानजीको भूमिका छ। अब उनै भगवान राम जब कृष्ण बनेर आउनुभयो, त्यतिखेर पनि त भगवानलाई सेवाको रूपमा मद्दत गर्नका लागि हनुमानजी उपस्थित हुनै पर्यो। हनुमानको उमेर कहिले हो भनेर भन्न मिल्दैन। हनुमान राम अवतारको बेलामा पनि हुनुहुन्थ्यो, कृष्ण अवतारसम्म पनि हुनुहुन्थ्यो, र हामीले सुनेको, हाम्रा गुरुजीहरूले बताउनु भएको त आज पनि हनुमान हुनुहुन्छ। त्यसैले रामकथा भएको ठाउँमा हनुमानजी स्वयं प्रकट हुनुहुन्छ। त्यति मात्रै नभएर हनुमानलाई अष्टचिरञ्जीवीहरूमध्ये हामी पूजा पनि गर्दछौँ। मार्कण्डेयो बलिर्व्यासो हनुमानश्च विभीषणः। अष्टचिरञ्जीवी पूजा कसको गरिन्छ भन्ने कुरा त हजुरहरूलाई पक्कै थाहा छ होला। कसको? अश्वत्थामा बलिर्व्यास हनुमानश्च विभीषणः। कलम पनि लिनुभएको छ जस्तो छ है कतिपयले। टिपिहाल्नु। अश्वत्थामा बलिर्व्यास हनुमानश्च विभीषणः। कृपः परशुरामश्च सप्तैते चिरजीविनः। यी सातवटा भए, मार्कण्डेय समेत 8 भए। सप्तैतान यः स्मरेत नित्यम, यो कतै गुगल खोजी गर्दा पनि भेटिहाल्छ। सप्तैतान यः स्मरेत नित्यम मार्कण्डेयमथाष्टमम्। जीवेत वर्षशतं सोऽपि, जीवेत वर्षशतं, जीवेदमा द हुन्छ त्यहाँ ब पर भएमा, जीवेद वर्षशतं सोऽपि पातलो छ। सर्वव्याधि विवर्जितः, शरीरका मनका रोग रहित भएर 100 वर्ष बाँच्न सक्छ, जसले अष्टचिरञ्जीवीको जन्मोत्सवका अवसरमा पूजा आराधना गर्दछ। हनुमानजी पनि चिरञ्जीवी हुनुहुन्छ, त्यसैले हनुमानजीको हिसाब किताब गर्ने कुरै आएन। जाम्बवान पनि भगवान श्रीरामको कार्यकालमा ठुलो सेवा सहयोग गरेको भालु, अनि भगवान श्रीकृष्णको अवतार हुँदा पनि जाम्बवानको भूमिका छ। जाम्बवानकी छोरीलाई त भगवान श्रीकृष्णले आफ्नै प्रिय पत्नी बनाउनु भयो। नाम के थियो अरे? जाम्बवती, हैन? यो कुरो भइहाल्यो। अब एउटा प्रसिद्ध कथा छ, कथा सुनेपछि अलि रमाइलो पनि हुन्छ। एक पटकको कुरा हो, द्रौपदीले भीमलाई एउटा विशेष किसिमको कमल पुष्प लिन भनेर
ल्याउन भनेर आग्रह गरिछन्, अनुरोध गरिछन्। अब त्यो एउटा कमल पुष्प कहाँ पाइन्छ त? त्यो विशेष खाले कमल जसमा सुवास अनि आकृति प्रकृति विशेष हुन्छ, फरक हुन्छ। यो महाभारततिरको कतैको कथा हो, कहाँको प्रसङ्ग अहिले मैले पुरा याद छैन। जहाँ मैले जे सुने त्यसअनुसारको म अहिले जति सम्झियो त्यति नै प्रकट गर्दछु। त्यो कमलको फुल लिन भनेर चाहिँ नि हनुमानजी जाँदै हुनुहुन्थ्यो। भगवान कै लीला हो, अलिकति चाहिँ उसको भगवान श्रीकृष्णकै थोरै अब भीममा भएको बल, भीममा भएको चाहिँ नि के त्यो अहङ्कारलाई चूर्ण गर्न भन्ने पनि हुनसक्छ। भगवानको इच्छा। बीच बाटोमा बडे बुढो बाँदर पुच्छर पसारेर बाटोमा थपक्क सुतिरहेको। अनि बाटोमा भीम जाँदै गर्दा यो नियम त थाहा थियो नि, बिचमा अब जस्तै गाई बाँधेको डोरी पनि नाग्नु हुँदैन भन्ने हाम्रो परम्परा थियो। भन्छ नि दाम्लो कि के भन्छन्, त्यो चाहिँ नाग्नु हुँदैन। अब कुनै पशुहरूलाई पनि नाग्न हुँदैन, पशुहरूभित्र पनि एउटा दैवी शक्ति हुन्छ भन्ने हाम्रो मान्यता छँदैछ। लात्तोले हान्न हुँदैन पशुहरूलाई पनि। लात्तोले त छुनु हान्नु हुँदैन भने अब हतियारले त कसरी हान्नु र? हतियारले हानेको चिज त कसरी खानु र? यो त अब आध्यात्मिक साधनामा लाग्नेले छोडिहाल्ने कुरा भइगयो। अनि भीमले चाहिँ बुढो बाँदर छोड बाटो भनेर हप्काउन थाले। भीम त बलिया, भीममा अलिकति घमण्ड पनि थियो। अनि बाँदरले भन्यो म त बुढो बाँदर, म त छोड्न सक्दिनँ। कहाँ छोड्न सक्दिनँ भने हट पुछाराटा भनेर भीमले हप्काउन थाले। म त सक्दिनँ, अब नगई नहुने हो भने मलाई त्यो पुच्छर उचालेर उता राख्नु, उता सारेर जानु, आफै बाटो निकालेर आफै जानु भनेर भने। त्यसपछि भीमले चाहिँ नि त्यस्तो भन्ने भनेर एकदम तिरस्कारका साथमा उता हटाउन खोजेको, फिटिक्कै पुच्छर पनि हल्लिँदैन, सार्नै सकिँदैन। भीमलाई त यति धेरै ठुलो समस्या भयो कि हम्मे हम्मे पर्यो। त्यसपछि चाहिँ नि फेरि पछि चाहिँ नि भीमले यो त आश्चर्य भयो, के भयो होला भनेर हेर्दै गर्दा हनुमानजीको दर्शन प्राप्त भयो। अब अलिकति भीमसँगको हनुमानको सम्बन्ध कस्तो छ त भन्दा, भीम पनि वायुपुत्र, हनुमान पनि वायुकै पुत्र। अञ्जनी पुत्र पवनसुत, पवनसुत भन्छ नि वायुको पुत्र। त्यस कारणले भीमको र अर्जुनको चाहिँ के अरे हनुमानजीको चाहिँ नि यस्तो संवाद भएको छ। अनि महाभारतको युद्धमा हरेक क्षण सहयोग गर्ने प्रतिबद्धता भयो। चिनिसकेपछि, चिनेर प्रणाम गरिसकेपछि अब हनुमानले चाहिँ नि हरेक समय महाभारतको युद्धमा सहयोग गर्ने र बल बढाइदिने। त्यसैले जब अर्जुनले शङ्ख बजाउँथे वा अर्जुनका पक्षबाट केही गर्जना आउँथ्यो, हनुमानजी गर्जिएर त्यो आवाजलाई अझ बढी द्विगुणित त्रिगुणित बनाइदिनुहुन्थ्यो। यस्तो यस्तो प्रसङ्ग छ। उनै अर्जुन यहाँ ध्वजामा बसेका हुन्, त्यस कारणले अर्जुन चाहिँ शक्तिशाली छन् भन्ने कुरा दर्शाउन यहाँ कपिध्वजा भनिएको हो। एउटा प्रसङ्ग। अब अर्को प्रसङ्ग चाहिँ हामीले अस्ति नै कुनै दिन उच्चारण गरिसक्यौँ जस्तो लाग्छ। अर्जुनले एक दिन के भने त्यो रामको युगमा चाहिँ त्यति शक्तिशाली धनुर्धारी कोही रहेनछन्, जसको कारणले गर्दा महाभारतको के अरे रामायणको युद्धको क्रममा महाभारतको युद्धको क्रममा के अरे रामायणको क्रममा उता जाँदाखेरि लङ्का जाँदाखेरि बाँदरले बल्ल तल्ल पुल बनाउनु पर्ने भयो। मेरो कार्यकालमा भए मैले बाणले फिटिटिटी एकैचोटि बनाउँथेँ, त्यत्र बाँदरले दुःख पनि पर्थेन, पुल बनाउनै पर्थेन। भनेपछि हनुमानजीले भन्नुभयो तिमीले बनाएका पुल त एकैचोटि भत्किन्छन्। मैले एकैछिन यहाँ थोरै हजुरहरूले अधरम मधुरम एकैछिन मधुराष्टकम लगाइदिनु होला एकैछिन।
मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरम् मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम् वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं कलितं मधुरं भ्रमितं मधुरम् मधुराधिपतेरखिलं मधुरम्। जय होस् ल ठिकै छ। अर्को प्रसङ्गमा चाहिँ त्यसो भए लौ न त विचार गरौँ, तिमीले बनाएको के अरे पुल त म एउटैले भत्काइदिन्छु, हाम्रा त्यत्रा बानर सेनाहरूले त जानै सक्दैनथे, किनभने तिम्रो चाहिँ त्यत्रो बलियो हुने थिएन भनेर हनुमानजीले भन्नुभयो। अर्जुनले प्रतिज्ञा गरे, त्यसो भए मैले बनाएको पुल तिमीले भत्काउन सक्यौ भनेदेखि मैले चाहिँ आत्मदाह गर्दछु भनेर अर्जुनले प्रतिज्ञा गरे। मैले भत्काउन सकिनँ भने म जे भन्यो त्यही मान्छु, सधैँ साथमा जे भन्यो त्यही दासको रूपमा म रहन्छु भनेर हनुमानजीले प्रतिज्ञा गर्नुभयो। दुवैको प्रतिज्ञाको बिचमा चाहिँ नि अर्जुनले आफ्नो बाणबाट एउटा काल्पनिक पुल बनाए, त्यो पुललाई हनुमानजीले एकैचोटि भत्काइदिनु भयो। भत्काइदिइसकेपछि अर्जुन पराजित भएको स्थिति आयो। अर्जुनले चाहिँ नि आत्मदाह गर्न अग्नि बालेर प्रतिज्ञा अनुसार अग्निमा परिक्रमा गरेर प्रवेश गर्न थाल्दा भगवानको याद गरे। हे भगवान भनेर भगवानलाई सम्झिँदा भगवान श्रीकृष्ण प्रकट हुनुभयो। के भयो भनेर सोध्नुभयो भगवानले। अनि अर्जुनले सबै कुरा भने, मैले प्रतिज्ञामा हारेँ, मैले चाहिँ पुल बनाएपछि तिमीहरू सबैलाई थामिदिन्छु, मैले मेरो पुल यति बलियो हुन्छ भनेर भने, तर हनुमानजीले भत्काइदिइहाले। भनेपछि खोइ भत्काएको कसले देख्यो, म हेर्छु, त्यसो भए फेरि एकपटक विचार गर भनेर भगवानले भन्नुभयो। अर्जुनले फेरि पुल बनाए, त्यो पुललाई हनुमानजीले जोडबल गरेर भत्काउन खोज्दा पनि भत्किएन। त्यसपछि अब त फेरि अर्जुनले हारेको स्थिति आयो। त्यसपछि अर्जुनले भने कि हे भगवान, हजुर त मेरो राम नै हुनुहुन्छ, हजुरलाई त मैले जित्ने कुरै आएन। मेरो प्रतिज्ञा जो थियो त्यो प्रतिज्ञा अनुसार हजुरको जे आज्ञा हुन्छ म तदनुसार रहेर सेवा गर्न तयार छु भनेर हनुमानले आफ्नो भाव प्रकट गरे। अनि भगवानले भन्नुभयो, अरू केही होइन, जसरी राम अवतार हुँदा मेरो सहयोग तिमीबाट भएको थियो, त्यसै गरी अहिले पनि सहयोग गर्नु, तर त्यतिखेर प्रत्यक्ष रूपमा, अहिले चाहिँ नि ध्वजामाथि बसेर भनेर भगवान श्रीकृष्णले आज्ञा भयो। तदनुसार त्यस दिनदेखिबाट अर्जुनको ध्वजामा चाहिँ हनुमानजी बस्नुभयो सधैँ। त्यसैले अर्जुनलाई कपित ध्वज भनेर बताइयो। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्र सम्पाते। अब यति भइसकेपछि अब धार्तराष्ट्रान् किन भनियो त? धृतराष्ट्रका अपत्य भएको हुनाले धार्तराष्ट्र भयो। धार्तराष्ट्रलाई देखियो, धार्तराष्ट्रलाई मात्रै होइन अरू सबैलाई पनि देखेको कुरा अब यस पछाडि आउँछ नै। उनीहरू कुन ठाउँमा कहाँ कसरी बसिरहेका थिए भन्ने कुरा पुरा देखियो। युद्धका लागि तयार भएका छन्, शङ्खनाद गरेर यिनीहरू सब तम तयार भएर बसेका छन्। प्रवृत्ति शस्त्र सम्पाते, शस्त्र तयार भएको छ भन्ने कुरा सबै देखिसकेपछि धृतराष्ट्रलाई महीपति भनेर सम्बोधन गरेको छ। यसको तात्पर्य हो, राज्य अझै पनि हजुरको हातमा छ, हजुर पृथ्वीको पति हुनुहुन्छ, हजुरले चाहे युद्ध अझै पनि रोक्न सक्नुहुन्थ्यो। हजुरको सेना देखेर अर्जुन भयभीत भएका छैनन्, अर्जुन धनु उठाएर युद्धमा तयार भएका छन्, हजुरकै सेनाहरू मर्ने हो, त्यसकारणले हजुरले ख्याल गरे भए ठिक हुन्थ्यो भन्ने सङ्केत पनि देखाउनका लागि महीपते भनिएको हो भन्ने पनि यहाँ तात्पर्य छ। ऋषिकेशम भनेको इन्द्रियका अधिपति भनेर भगवान श्रीकृष्णलाई समस्त इन्द्रियको अधिपति भनेर सङ्केत पनि गरिएको छ। यो श्लोकमा यी विशेष भावहरू पनि प्रकट भएका छन्। अब यसपछि इदम वाक्यम आह, यो कुरा भन्नुभयो के अरे अर्जुनले के अरे ऋषिकेशम तदा वाक्यम इदम आह महीपते। इदम वाक्यम आह, अर्जुनले चाहिँ यो कुरा भने भनेर सुरु गरेपछि अब अर्जुन उवाचबाट स्पष्ट अर्जुनको भाषा, अर्जुनको भाव अब प्रकट हुन्छ। सेनयोरुभयोर्मध्ये
रथम स्थापयमेच्युत। यहाँनेरि यति आधा श्लोकमा आधा श्लोकबाट सुरु भएको छ, किनभने अर्जुन उवाच यहाँ बिचमा आयो अनि उनको भनाइ यो पुरा अर्को श्लोकबाट मात्रै पुरा हुन्छ। यावदेतान् निरीक्षेऽहं योद्धुकामान् अवस्थितान् कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे। उनको भनाइ अझ अर्को श्लोकमा पनि छ, योत्स्यमानान् अवेक्षेऽहं य एतेऽत्र समागताः धार्तराष्ट्रस्य दुर्बुद्धेर् युद्धे प्रियचिकीर्षवः। यहाँसम्म अर्जुनको भनाइ छ। अब यहाँनेरि अच्युत शब्द आएको छ। अच्युत सम्बोधन भगवान श्रीकृष्णको। च्युत हुने भनेको चाहिँ स्खलित हुने, बिचमा चाहिँ चुक्ने, कुनै गल्ती पनि हुने, कहिलेकाहीँ त्रुटि पनि हुने, कहीँ कहीँ ठक्कर पाउने, हन्डर खाने, यस अर्थमा च्युत भनिन्छ। तर भगवान कहिल्यै पनि विचलित हुनुहुन्न, कहिल्यै पनि च्युत हुनुहुन्न। यस अर्थमा भगवानको नाम अच्युत भयो। हे अच्युत, हे भगवान, सारथीको भूमिकामा हुनुहुन्छ भगवान। त्यसैले हे अच्युत, हे भगवान, हे श्रीकृष्ण। अब यावत पछाडिको पङ्क्ति ल्याउनुपर्छ है अन्वय गर्दा। पहिलो नम्बरमा अच्युत भन्ने, अनि दोस्रो नम्बरमा यावत अहम, यसरी पङ्क्ति लगाउनु पर्यो। यावत अहम। अब एतान छ, एतानका विशेषणहरू अगाडि के छन् त? योद्धुकामान अवस्थितान, यो पनि विशेषण भयो। अब यो कुरा हजुरहरूलाई थाहा छँदैछ होला हैन? विशेषण र विशेष्य शब्दहरू दुई किसिमका हुन्छन्। बुझेकालाई त पुनरावृत्ति भयो, नबुझेकालाई आज बुझाउने। विशेषण र विशेष्य। विशेष्य भनेको मुख्य शब्द, विशेषण भनेको त्यसलाई माने त्यसको विशेषतालाई बताउने, व्याख्या गर्ने, त्यसको विशेषतालाई बताउने शब्दहरू विशेषण भए। जस्तै प्रकाशमान सूर्य, ठुलो, सानो, मोटो, दुब्लो, कालो, सेतो, गुण, विशेषता, विद्वान, गुरु, विद्वान भनेर भनौँ भने, सर्वशक्ति सम्पन्न श्रीकृष्ण भनौँ भने श्रीकृष्ण मुख्य नाम भयो, सर्वशक्ति सम्पन्न चाहिँ त्यसको विशेषण भयो। विशेषण भनेको विशेषता बताउने, विशेष्य भनेको त कसको बारेमा बताइयो त्यो। अब यहाँनेरि विशेष्य को भयो त? एतान भयो, यिनीहरूलाई। यिनीहरू कस्ता छन् त भन्दा योद्धुकामान अवस्थितान। योद्धुकामान भनेको युद्धको इच्छा गर्नेवाला, योद्धुकामान भनेको युद्ध गर्न चाहनेवाला, भोक्तुकामः भनेको खान चाहने, गन्तुकामः जान चाहने, द्रष्टुकामः भनेको देख्न चाहने, श्रोतुकामः सुन्न चाहने, यस्तो हुन्छ। अब यहाँ योद्धुकामान भनेको युद्ध चाहनेवाला, अवस्थितान सामनेमा उपस्थित भएका, एतान यिनीहरूलाई। यी विशेषण र विशेष्यमा एउटै विभक्ति हुन्छ। त्यसकारणले योद्धुकामान अवस्थितान एतान एउटै शैलीका शब्दहरू भए। अहम यावत निरीक्षे, जबसम्म मैले हेरिरहन्छु, मतलब यिनीहरूलाई राम्रोसँग निगरानी गर्दछु, तावत भनेको तबसम्म, उभयोः सेनयोः मध्ये। कहाँ छन् पङ्क्तिहरू याद गर्नु होला है। पहिला सुरुमा उभयोः सेनयोर मध्ये, उभयोः भनेको दुवै, सेनयोः भनेको सेनाहरूको मध्ये बिचमा। यहाँ सेनयोहमा पनि विसर्ग थियो, तर पछाडि उभयो यो अच स्वर पछाडि आयो। त्यो स्वर उता हुँदाखेरि अगाडिको विसर्ग पनि र हुन गयो। अचम दृष्ट्वा अधो याति, पछाडि अच छ भने त्यो विसर्ग चाहिँ र हुन जान्छ र तल झर्छ। सेनयो रुभयो र यस्तो भयो। अब मध्ये म पर भएमा पनि उभयोको विसर्ग चाहिँ रेफ हुन गयो, उभयोर मध्ये यस्तो भयो। त्यहाँ मध्ये भनेको बिचमा भनेको, उभयोः सेनयोः मध्ये, दुवै सेनाको बिचमा। यहाँ दुईटैमा विसर्ग छ। यो कहाँको रूप हो? षष्ठीको द्विवचन, रामयोः भने जस्तै। अब यो अलिअलि रामः रामौ रामाः यो रूपहरू कहिले काहीँ पढेका, अलि पुराना पाकाहरूलाई त थाहा छ नि, सानोमा पढेको हो नि, 4 कक्षा 5 कक्षातिर।
रामः रामौ रामः भने जस्तै अब फेरि त्यही आउने पो भयो। रामयोः भने जस्तै उभयोः दुवै, सेनयोः सेनाहरूको मध्ये बिचमा, मे रथम स्थापय यो अन्तिम भयो। मे रथम स्थापय मेरो रथ स्थापित गरिदिनुहोस्। मेरो रथम रथलाई स्थापय राखिदिनुहोस्। यतः जो हजुरले मेरो बिचमा रथ राखिदिइसकेपछि अस्मिन् रणसमुद्यमे यो अन्तिमको फेरि अस्मिन् रणसमुद्यमे मया कैसह योद्धव्यम। अस्मिन् यो इदम शब्दको सप्तमीको एकवचन अस्मिन् यो रणसमुद्यमे भनेको युद्धको तयारीमा, युद्धको व्यापारमा, युद्धको उद्योगमा कैसह कोसँग रामै भनेको रामहरूसँग रामैसह, छात्रैसह छात्रहरूसँग, कैसँग कोसँग मया योद्धव्यम मैले लड्नुपर्ने हो। म कोसँग लड्ने हो, मेरो लागि युद्धमा को कहाँ कसरी बसिरहेका छन् त्यो कुरा म यावत निरीक्षे जबसम्म म हेर्न सकूँ तावत तबसम्म चाहिँ नि मे रथम उभयो सेनयोर मध्ये स्थापय मेरो रथ दुवै सेनाको बिचमा राखिदिनुहोस्। हे भगवान अर्जुनले के भने, हे भगवान हे अच्युत दुवै सेनाको बिचमा तबसम्म मेरो रथ खडा गरेर राखिदिनुहोस् जबसम्म युद्ध गर्न तयार भएका, व्यूहमा सङ्गठित भएका शत्रुहरू प्रतिपक्षीहरूलाई मैले निरीक्षण गर्न सकूँ र मैले थाहा पाउन सकूँ कि म कोसँग लड्दैछु। इकुवाइरहेका छन् त यहाँ भन्दा धार्तराष्ट्र भनेको धृतराष्ट्रका पक्षबाट आएका। धार्तराष्ट्रस्य भनेको धृतराष्ट्रका छोरा दुर्योधनको प्रिय चिकित्सक भनेको प्रिय गर्न चाहेकाहरू को यहाँ आएका छन्। एतान अहम निरीक्षे म यिनीहरूलाई हेर्न सकूँ। अब यसपछिको उत्तरार्ध चाहिँ मतलब अर्को श्लोकको बाँकी नै छ। योत्स्यमानान अवेक्षेहम, योत्स्यमानान भनेको युद्ध गर्न तम तयार भएका, योद्धुकामानसँग जोड्ने हो भने अझ गजब भने रहेछ, अझ माथिल्लोसँग। यो अवस्थितान योद्धुकामान अहम अवेक्षे यिनीहरूलाई म हेरौँ। ये भनेको जो, एते अत्र यहाँ यते यिनीहरू अत्र यहाँ समागता आएका छन्। किन आएका छन्? धार्तराष्ट्रस्य दुर्बुद्धि भनेको दुर्बुद्धि भएको धृतराष्ट्रका सन्तानहरूको अथवा दुर्योधन आदिहरूको, प्रिय चिकित्सक भनेको प्यारो गर्ने इच्छाले युद्धे ए आगता युद्धमा जो आएका छन् तिनीहरूलाई म देख्न सकूँ। त्यसैले मलाई चाहिँ दुवैको बिचमा रथमा दुवैको सेनाको बिचमा चाहिँ मलाई पुर्याइदिनुहोस्। यो शब्दको हामीले अर्थ गऱ्यौँ। अब यसलाई व्याकरणको दृष्टिले हेर्दाखेरि व्यवस्थितः शब्द पुंलिङ्ग भयो, अथ व्यवस्थितान भनेको व्यवस्थित भएका यिनीहरूलाई, अनि ती को त त्यसको पनि विशेष्य विशेषण छ। धार्तराष्ट्रान भनेको धृतराष्ट्रका सन्तानहरूलाई दृष्ट्वा देखेर, त्यसो भन्दा अझ मजा के हुन्छ भन्दा धार्तराष्ट्रान व्यवस्थितान दृष्ट्वा धृतराष्ट्रका सन्ततिहरू व्यवस्थित भएर रहेको देखेर है। अनि शस्त्र सम्पाते प्रवृत्ते सती शस्त्र अस्त्रको प्रहार हुनै थालेको बेलामा, धनु उद्यम्य भनेको धनु उचालेर तदा त्यस समयमा ऋषिकेशम यो द्वितीयको एकवचन रामम भने जस्तै भगवान श्रीकृष्णलाई इदम वाक्यम आह अर्जुनले यो कुरा भन्दैछन्। के भन्दैछन् भन्दा उवाच। अब अर्जुनले के भन्दैछन् त्यो यहाँबाट सुरु भयो। उवाच एकवचनमा हुन्छ अनि बहुवचनमा ऊचुहु हुन्छ। ऊचुहु कुमारा वचनम तदानीम, ऊचुहु भनेको धेरैजनाले भने, छात्राः ऊचु विद्यार्थीहरूले भने, गुरुहु उवाच गुरुजीले भन्नुभयो, ऊचुहु उवाच यी दुईटा प्रसिद्ध शब्दहरू छन्। चण्डी पढ्दाखेरि देवा ऊचु देवताहरूले भने भन्ने आउँछ। ऊचुहु उवाच ऊचत ऊचुहु यसरी रूप चल्छ। यो बच धातुको लिट लकार भन्छन्। लिट लकार भनेको परोक्ष अर्थमा यो यस्तो आउँछ, उनीहरूले भने भन्ने अर्थमा। तर यहाँ एक वचन भएको हुनाले उवाच भयो। अब सेनयोः रामयोः जस्तै भइहाल्यो।
उभयोः भनेको दुवै, या उभ शब्द छ। उभ शब्दको चाहिँ दुई भन्ने अर्थमा हुन्छ, त्यसैले यसको द्विवचन मात्रै रूप चल्छ। उभौ उभौ, उभाभ्याम उभाभ्याम उभाभ्याम, उभयो उभयो, यति हुन्छ। किन दुईवटा त दुई वचनैमा प्रयोग हुने भयो। उभयोः सेनयोर्मध्ये, दुवै सेनाको बिचमा, मे रथम स्थापय, मे भन्ने मम भन्ने एउटै अर्थमा हो। मे मम मेरो, मेरो भन्नका लागि मे। एउटा प्रसिद्ध श्लोक थियो नि, हाम्रो हालचाल कस्तो छ अरे भने नि, हरेक पदार्थहरूलाई मे भन्छौँ हामीले। संस्कृतमा बोल्दा मे हुन्थ्यो, नेपालीमा मेरो मेरो भन्छौँ हामीले, होइन। मेरा सन्तानहरू मेरो, अनि धन सम्पत्ति मेरो, यो शरीर मेरो, मन मेरो, लालबुर्जा मेरो, नागरिकता मेरो, सेयर मेरो, कारोबार मेरो, व्यापार बिजनेस मेरो भन्छौँ। संस्कृतमा भन्नु पर्या भए मेरो नभनेर मे भन्दा हुन्थ्यो। अपत्यम मे कलत्रम मे, अपत्यम भनेको छोराछोरी, कलत्रम भनेको परिवार पति पत्नी। यो पनि लेख्ने हो कि क्या हो? अपत्यम मे कलत्रम मे पुत्राः मे, यी छोराछोरी पनि मेरै हुन्। बान्धवाश्च मे, यी दाजुभाइहरू इष्टमित्र नातागोता यी सब चिनजानका मेरा हुन्। एउटा मान्छेले के भन्दो रहेछ भन्दा अपत्यम मे कलत्रम मे पुत्रान मे बान्धवाश्च मे भन्छ। के सुनियो होला हजुरहरूले, के सुन्नुभयो होला? त मे भन्दै गर्दा के कराए जस्तो लाग्यो होला? जल्पन्तम इति मर्त्याजम, लेख्दै हुनुहुन्छ भने जल्पन्तम इति मर्त्याजम, यस्तै फतफताइरहने मान्छे रूपी भेडोलाई, भेडोले हो नि मे गर्ने। जल्पन्तम इति मर्त्याजम, यस्तो भनिरहने मान्छे रूपी भेडोलाई। अब यसपछि हन्ति कालवृको बलात्, अन्तिम पद, हन्ति कालवृको बलात्, काल रूपी बुवासाले जबरजस्ती मारिहाल्छ, खतम पार्छ। जिन्दगीभरि म्या गरेर बसिरह्यो, मेरो मेरो भनिरह्यो, मेरो मेरो भनेर भेडाको तालले कराइरह्यो। उतापट्टि काल रूपी बुवासाले आएर आफूलाई आन्द्राभुँडी लुसेर खाइसक्छ, थाहा नै हुँदैन। यो हजुर हाम्रो हालचाल बताएको अरे। अपत्यम मे कलत्रम मे पुत्रान मे बान्धवाश्च मे, जल्पन्तम इति मर्त्याजम हन्ति कालवृको बलात्, काल रूपी बुवासाले जबरजस्ती खतम पार्छ। अब यहाँनिर मे भनेको मेरो, मे रथम स्थापय, यावत् जबसम्म एतान अहम, एतान युद्धकामान अवस्थितान एतान अहम निरीक्षे, युद्ध गर्न आएका यिनीहरूलाई म देख्न सकूँ। कैर्मया सह योद्धव्यम, कोसँग मैले, अनि हेर्ने भए हेरिराख त, युद्ध गर्न छोडेर के हेरिरहेको? वास्तवमा युद्ध गर्न आएको होइन, युद्ध गर न भनेर भन्नु होला भगवान् श्रीकृष्णले। अर्जुनले पहिले भन्छन् कि मैले हेरिरहने भनेको होइन, कोसँग लड्नु पर्दछ यति थाहा पाउन पो भनेको हुँ त भन्ने अर्थमा। अर्को कैः सह मया अस्मिन् रणसमुद्यमे समुद्यमे योद्धव्यम इति, जबसम्म मैले यो हेर्छु तबसम्म चाहिँ मलाई राखिदिनु। योत्स्यमानान् धार्तराष्ट्रस्य दुर्बुद्धे युद्धचिकीर्षवः ये अत्र समागताः एतान् अहम अवेक्षे, यिनीहरूलाई म देख्न सकूँ। तबसम्म हजुरले मलाई दुवै सेनाको बिचमा रथ लगाइदिनुहोस्। यो एउटा उवाचको प्रसङ्गका कारणले गर्दा आज अलिकति विशेष अर्थ पनि थिएन, त्यसैले आज लगभग कति डेढ 3 अनि 4 चारै श्लोक भयो आज। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम गीताका श्लोकको अर्थ त जानिरहेछौँ, सँगसँगै नीतिका श्लोक अन्य शास्त्रका वचनहरू पनि गुरुको अमृत कण्ठबाट श्रवण गर्ने अवसर पाएका छौँ। गुरुलाई हार्दिक आभार अनि धन्यवाद। गुरुदेव प्रणाम। अब समापन प्रार्थना लिउँ। अब आजको स्वाध्यायशाला सत्र यहीँ
हाम्रो समापन भएको अनुरोध गरेँ मैले। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं श्रीकृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।